गम्भीर नहुँदा प्रतिनिधि सभामा समावेशिताको एजेण्डा कागजमै सीमित, फेरि पनि खस आर्य समुदायको वर्चस्व। निर्वाचन आयोगद्वारा 7वटै प्रदेश प्रमुख समक्ष चुनावी नतिजा सहितको प्रतिवेदन प्रस्तुत। प्रदेश सभा सरकार गठनका लागि औपचारिक रूपमा बाटो खुला। काठमाडौँ उपत्यकामा वायु प्रदूषणको मात्रा बढ्दै मानव स्वास्थ्यमा गम्भीर असर पर्न सक्ने भएकाले सावधानी अपनाउन विज्ञहरूको आग्रह। विश्वभरका आदिवासी जनजाति तथा लोपोन्मुख भाषा संरक्षणका लागि राष्ट्रसंघद्वारा अन्तर्राष्ट्रिय दशकको शुरूआत, सहकार्यका लागि आह्वान। र कतारमा जारी विश्वकप फुटबलमा तेस्रो स्थानका लागि मोरक्को र क्रोएसिया बीच आज प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सूरज र इन्द्र लक्ष्मी। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। निर्वाचनका समयमा निकै चर्चामा आउने विषय मध्ये समावेशिता राजनीतिक दलहरूको प्रमुख एजेण्डा बन्ने गरे पनि निर्वाचनको नतिजा हेर्दा संसदमा समावेशी प्रतिनिधित्वमा कमी देखिएको छ। गत मंसिर 4 मा सम्पन्न निर्वाचनको अन्तिम मत परिणाम सार्वजनिक भएसँगै सार्वजनिक वृत्तमा यो विषयले पुनः स्थान पाएको छ। समावेशितालाई सही ढंगले सम्बोधन नगर्दा प्रतिनिधि सभामा फेरि पनि खस आर्य समुदायको वर्चस्व स्थापित भएको छ। संघीय संसदको तल्लो सदन प्रतिनिधि सभामा आगामी 5 वर्षका लागि चुनिएका 275 सदस्य मध्ये 48% खस आर्य समुदायका प्रतिनिधि छन्। नेपालको संविधानले सबै प्रकारका विभेद र उत्पीड़नको अन्त्य गर्दै बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतालाई आत्मसात मात्र होइन, त्यस्ता विविधताका बीच वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैंगिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गर्ने संकल्प गरेको छ। तर मुलुकको नीति निर्माण गर्ने थलो प्रतिनिधि सभामा भने त्यस्ता वर्गको प्रतिनिधित्व गराउने विषयमा भने राजनीतिक दलहरू चुकेका छन्। राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार नेपालमा कुल जनसंख्याको सबैभन्दा ठूलो हिस्सा खस आर्यले ओगटेको देखिन्छ। सोही अनुसार उनीहरूको प्रतिनिधित्व अन्य भन्दा धेरै हुनु स्वाभाविक हो। तर 29% जनसंख्या आदिवासी जनजाति रहेको नेपालमा उनीहरूको प्रतिनिधि सभामा प्रतिनिधित्व भने जम्मा 24% मा खुम्चिएको छ। जबकि खस आर्यको जनसंख्या 31% रहेकोमा संसदमा सो समुदायको प्रतिनिधित्व भने 48% पुगेको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको निर्वाचनको अन्तिम परिणाम अनुसार संसदमा समानुपातिक र प्रत्यक्ष दुवैबाट गरी कायम भएको 275 सांसदको संख्या मध्ये खस आर्य सर्वाधिक 131, आदिवासी जनजाति 67, मधेसी 40, थारू 15, दलित 16 र मुस्लिम 6 जना संसदमा पुगेका छन्। नेपालको जनसंख्यामा 15% स्थान ओगटेको मधेसी समुदायबाट 40 जना निर्वाचित हुँदा उसले आफ्नो जनसंख्या अनुरूप नै 15% हिस्सा संसदमा बनाउन सफल भएको छ। तर देशभर गरी 14% जनसंख्या रहेको दलित समुदायबाट भने जम्मा 6% अर्थात 16 जना सांसद निर्वाचित भएका छन्। यसैगरी 7% जनसंख्या रहेको थारू समुदायबाट 15 जना सांसद निर्वाचित भएका छन्, जुन प्रतिनिधि सभामा 5% हुन आउँछ। 4% मुस्लिम समुदाय रहेकोमा उनीहरूको प्रतिनिधित्व गर्दै संसदमा 6 जना निर्वाचित भएका छन्, जुन 275 सांसद मध्ये 2% मात्र हुन आउँछ। यो नतिजा अनुसार आदिवासी जनजाति र दलित समुदाय मारमा परेको देखिन्छ। दलहरूले समानुपातिक हिसाबमा टिकट दिन भने आनाकानी गर्दै आएकाले समावेशी अनुहार संसदमा पुग्न नसकेको कतिपयको बुझाइ छ। नेपालमा हुने गरेको खर्चिलो निर्वाचन प्रणालीका कारण पनि कतिपय योग्य मानिसहरू निर्वाचनमा जान नसकेको सामाजिक अभियन्ताहरू बताउँछन्। समावेशिताको एजेण्डा बोकेका दलहरूको उम्मेद्वार छान्नका लागि क्लस्टर नमिलाउने शैलीले फेरि पनि विभिन्न सीमान्तकृत एवं अन्य वर्गको प्रतिनिधित्व नगर्ने बताउँछन् सामाजिक अभियन्ता जेबी विश्वकर्मा। पार्टीहरूले आदिवासी जाति, दलित, मुस्लिम लगायतका सीमान्तकृत वा बहिष्कार नपारिएका समुदायलाई राजनीतिक शक्तिमा पुर्याउने र त्यो समुदायको मुक्तिका सवालमा पार्टीहरूमा दृष्टिकोण विहीनता भयो, कुनै पनि विचार विहीनता उनीहरू सबै जसो पार्टीहरूमा देखियो। नीतिगत रूपमा ती पार्टीहरूले सीमान्तकृत समुदायलाई निर्वाचनमा
निर्वाचित गराउनु पर्छ भन्ने खालको दृढता स्वीकार गरेको देखिएन। सबै जस्तो सङ्घर्षहरूमा क्रान्तिहरूमा चाहिँ सीमान्तकृत समुदाय वा बहिष्करण पारेको समुदाय सधैँभरि सक्षम हुने तर निर्वाचनमा मात्रै असक्षम हुने कुरा छैन। तर पार्टीहरूले आफ्ना वरिपरिका वा आफूलाई अलिक बढी सहज हुने र आफ्ना मान्छेहरूलाई टिकट दिने परिपाटी देखियो। एउटा चाहिँ निर्वाचन प्रणाली पार्टीहरूको दृष्टिकोणविहीनता, अहिले यो जुन पुँजीवादी व्यवस्थामा सबै कुरा पुँजीले निर्धारण गर्छ भन्ने तरिकाले जुन टिकट पाए पनि त्यो खर्च गर्न नसकेको कारणले निर्वाचित नकार हुने अवस्था चाहिँ बनेको छ। आगामी दिनहरूमा पनि जुन सामाजिक न्यायको मुद्दा, समावेशीकरणको मुद्दा चाहिँ सधैँभरि ओझेलमा पर्दै रहने र यो निश्चित वर्चस्वशाली समुदायले चाहिँ राज्यको समग्र सत्ता वा राजनीतिक सत्तालाई आफ्नो हातमा लिइरहने खालको परिपाटीलाई निरन्तरता दिन खोजेको हो भन्ने देख्छु। संविधानले प्रत्याभूत गरेको महिला सहभागिताको विषयमा दलहरूले बाध्यकारी व्यवस्था बमोजिम समानुपातिक तर्फबाट संसदमा सिफारिस गर्ने गरेका छन्। यसपटकको निर्वाचनमा प्रत्यक्षतर्फ कायम भएका 165 निर्वाचन क्षेत्र मध्ये जम्मा 9 क्षेत्रमा महिला निर्वाचित भएका छन्। प्रत्यक्ष जितेका 9 जना सहित 91 जना महिला संसदमा पुगेका छन्। यसअघि 2074 को निर्वाचनमा प्रत्यक्षतर्फ 6 जना र 84 जना समानुपातिक तर्फबाट महिला सांसद निर्वाचित भएका थिए। दलहरूले आफ्नो एजेण्डा पूरा गर्न मात्र समावेशिताको ओत लाग्ने गरेको राजनीतिक विश्लेषकहरू बताउँछन्। राजनीतिक विश्लेषक सोमत घिमिरे संविधानको मर्म अनुरूप राजनीतिक दलहरू समावेशिताप्रति गम्भीर नभएको टिप्पणी गर्छन्। उनी भन्छन्, होइन, अब हाम्रो विगतका आन्दोलनहरूले संविधानको जुन लक्ष्य पिटान गरेका छ, घोषित संविधानका केही घोषित नीतिहरू छन्, त्यो अनुसारले समावेशिताको अभ्यास भयो। अब हाम्रो आन्दोलनले वा संविधानले निर्दिष्ट गरेको त जो संसदमा आउन सक्दैन त्यस्तो ग्रुप जसले संसदमा प्रतिनिधित्व पुर्याउँदैन, यो समावेशिताको एउटा ठूलो मजाक जस्तो देखियो। अर्थात् जुन हाम्रो आन्दोलनका लक्ष्य र संविधानको उद्देश्य थियो त्यसलाई त्यसका घोषित नीतिहरूमा राजनीतिक दलहरूले काम गर्न सकेनन्, त्यसलाई भ्रष्टीकरण गरे भन्ने मेरो छ। एउटा समावेशितालाई राम्रोसित सैद्धान्तिक रूपमा अभ्यास गर्ने, अभ्यास गराउने, दबाब दिने त्यस्तो एजेन्सी नै छैन। त्यसो भएको हुनाले दलहरू अलिकति छाडा भए जस्तो लाग्छ। दलहरूले समावेशिता किन चाहिएको हो भन्ने कुरा नबुझ्या त होइन नि। त्यो समावेशिता किन चाहिएको भन्ने बुझ्दा बुझ्दै पनि नम्बर 1 यो आत्मसात गर्न सकेका दलहरूले सक्ने छैन, त्यो स्वार्थले दिँदैन। दोस्रो कुरा, दलहरू यो लोकतन्त्रलाई परिपक्व बनाउन लागिरहेका छैनन् भन्ने नै देखिन्छ। यसपटक मात्र होइन, अघिल्लो निर्वाचनमा पनि समावेशी प्रतिनिधित्व प्रभावकारी नभएको भन्दै आलोचना भएको थियो। निर्वाचन आयोगका अनुसार 2074 को निर्वाचनमा खसारेबाट प्रत्यक्षतर्फ 83 र समानुपातिकमा 33 जना गरी 116, आदिवासी जनजातिबाट 34 जना प्रत्यक्ष र समानुपातिकबाट 31 गरी 65 जना, थारूबाट प्रत्यक्षमा 6 र समानुपातिकबाट 7 गरी 13 जना तथा दलितबाट प्रत्यक्षमा 3 र समानुपातिकमा 15 गरी 18 जना निर्वाचित भएका थिए। यस्तै मुस्लिमबाट प्रत्यक्षमा 3 र समानुपातिकबाट 6 जना गरी 9 जना तथा मधेसीबाट प्रत्यक्षमा 35 जना र समानुपातिकबाट 17 जना गरी 52 जना निर्वाचित हुँदा 1 जना पिछडिएको क्षेत्रबाट चयन भएका थिए। नयाँ संविधान कार्यान्वयनका क्रममा 2 पटक भएका प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनबाट प्राप्त जनादेशले संविधानले परिकल्पना गरेको समावेशी प्रतिनिधित्वलाई सम्बोधन नगर्दा दलहरूप्रतिको आलोचना बढ्दो छ। त्यसैले सबै समुदायको प्रतिनिधित्व गराई संसदलाई समावेशी चरित्रको बनाउन उनीहरू गम्भीर हुने बेला आइसकेको छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला। कान्तिपुर सविस्तार। काठमाडौँ उपत्यकामा वायु प्रदूषणको मात्रा एकाएक उच्च तहमा पुगेको छ। शुक्रबारदेखि नै उपत्यकाको आकाशमा भरिएको तुवालो अझै केही दिन रहने वातावरण विज्ञहरूले बताएका छन्। लामो समयसम्म वर्षा नहुनु, वायुमण्डलमा धूलो र धुवाँको मात्रा बढ़नु लगायतलाई प्रदूषणको मुख्य कारण मानिएको छ। वायु प्रदूषणका कारण मानव स्वास्थ्यमा गम्भीर असर पर्न सक्ने भन्दै चिकित्सकहरूले विशेष सावधानी अपनाउन आग्रह गरेका छन्। एक सामग्री वर्ल्ड एयर क्वालिटीका अनुसार वायुको गुणस्तरका दृष्टिकोणले नेपाल विश्वको 10औं प्रदूषित मुलुक बनेको छ। शुक्रबारदेखि नै तुवालोले भरिएको काठमाडौँ उपत्यकाको आकाशमा शनिबार दिनभर पनि सफा रहेन। शनिबार साँझसम्मको मापनमा नेपालमा वायुको गुणस्तर 152 AQI मापन गरिएको छ। AQI 0 देखि 50 सम्मलाई सामान्य लिइन्छ। 50 भन्दा बढ़ी भएमा वायुको गुणस्तर खराब भएको मानिन्छ। वायुको गुणस्तर 300 AQI भन्दा माथि
अतिमापन भएको अवस्थामा त्यसलाई खतराको रूपमा लिने गरिन्छ। काठमाडौँ उपत्यकामा बढ़िरहेको वायु प्रदूषणका विभिन्न कारण रहेको जानकारहरू बताउँछन्। उपत्यकामा पछिल्लो समय आकाशै ढाक्ने गरी तुवालो लाग्नुका साथै वायुको गुणस्तरमा भारी गिरावट आउनुको कारणबारे वातावरणविद भूषण तुलाधर भन्छन्। प्राकृतिक कारणमा पानी नपर्ने, हावा पनि राम्रोसँग नचल्ने भएको हुनाले प्रदूषण जहाँको त्यही रहने। मानवीय कारण भनेको जाडोमा आगो ताप्नको लागि होस् अथवा सुक्खा भएका फोहोर मैला व्यवस्थापनको नाममा बालेर पठाउने त्यस्ता क्रियाकलापहरू पनि यो चिसो मौसममा बढी हुने भएको हुनाले वर्षाको बेला सञ्चालनमा नआएका इटाभट्टाहरू अहिले वर्षा सकिसकेपछि सञ्चालनमा आउन थाल्छन् र त्यसले पनि प्रदूषण थप्ने गर्छ। यसबाहेक निर्माण कार्यले 48%, सवारी साधनले 28%, कृषि कार्यले 9%, इट्टा भट्टाले 8%, चुलोको धुवाले 5%, अन्य उद्योग र फोहोर जलाउनाले 1% वायु प्रदूषण हुने सरकारी तथ्याङ्कमा उल्लेख छ। हिउँदमा हावाको बहाव कम हुनु, वर्षा नहुनु, सवारी साधन लगायतबाट निस्कने धुवा, कृषि उपजको अवशेष जलाउनु, वन क्षेत्रमा आगलागी हुनु पनि पछिल्लो अवस्थाको कारण भएको वातावरण विज्ञ डाक्टर भूपेन्द्र दास बताउँछन्। अरू बेलामा त अरू सेक्टरबाट त 12 महिना नै हुन्छ नै हो, तर यसमा थप्ने भनेको कृषि अवशेष, फोहोर मैला र त्यसपछि वन डडेल होइन, यो विशेष गरी चाहिँ यतिखेर नै हुन्छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार काठमाडौँ उपत्यकामा हावाको गति स्थिर रहेकाले वायुको गुणस्तर सुधार हुन किता वर्षा हुनै पर्छ, किता हावाको गति तीव्र हुनुपर्छ। यस्तै अवस्था अझै केही दिन रहन सक्ने महाशाखाको अनुमान छ। वायु प्रदूषण बढेपछि चिकित्सकहरूले भने विशेष सावधानी अपनाउन आग्रह गरेका छन्। प्रदूषणका कारण खोकी लाग्ने, नाकबाट सिगान बग्ने, घाँटी दुख्ने, टाउको दुख्ने, छाती तथा आँखाको संक्रमण बढ़िरहेको उनीहरू बताउँछन्। श्वास प्रश्वासका बिरामी यसबाट बढ़ी आक्रान्त छन्। विश्व स्वास्थ्य संगठनको मापदण्डका हिसाबले उपत्यकामा अहिले देखिएको प्रदूषणको मात्रा निकै खराब तहमा रहेको, छाती, घाँटी, फोक्सो र नाक सम्बन्धी विभिन्न संक्रमणको जोखिम रहेको वातावरण स्वास्थ्य विज्ञ डाक्टर यादव प्रसाद जोशी बताउँछन्। श्वास सम्बन्धी श्वास प्रश्वास रोग ल्याउँछ सबभन्दा छिटो देखिने, त्यसपछि त्यसले मुटु सम्बन्धी रोग ल्याउँछ, त्यसपछि त्यसले चाहिँ रक्तचाप सम्बन्धी रोग ल्याउँछ, यसले क्यान्सरसम्म पनि गराउँछ र धेरै अध्ययनहरूले यसले मानसिक शक्तिमा ह्रास, जसलाई हामी मेन्टल इलनेस अथवा न्यूरोडिजनरेसन भन्छौँ, त्यो गराउँछ। विश्व स्वास्थ्य संगठन WHO का अनुसार संसारका 92% मानिस प्रदूषित वायु भएको ठाउँमा बस्छन्। विश्वभर वायु प्रदूषणको कारण वर्षेनी 70 लाख मानिसको मृत्यु हुने गरेको तथ्याङ्क छ। नेपालमा पनि वार्षिक करिब 42,000 मानिसको वायु प्रदूषणका कारण ज्यान जाने गरेको तथ्याङ्क छ। वायु प्रदूषण बढ़िरहँदा वातावरण मन्त्रालय सर्वसाधारणलाई स्वास्थ्यको ख्याल गर्न, अनावश्यक सवारी साधन नचलाउन, जथाभावी फोहोर नजलाउन र धुलो र धुवा आउने खालका निर्माण कार्य केही दिन नगर्न आग्रह गरेको छ। वातावरण सवारी साधनको गुणस्तर मापन गरी प्रदूषण बढ़ाउने सवारी प्रयोग नगर्न भनेको छ। यी बाहेक पनि वायुको प्रदूषण न्यूनीकरणका लागि साना साना विषयमा ध्यान दिनु आवश्यक रहेको डाक्टर जोशी सुझाउँछन्। मोटरसाइकलदेखि गाडीहरूदेखि यो धुवा फालिरहेको गाडी भएपछि ट्राफिक प्रहरीले त्यहीँनिर समातेर सजाय गर्नुपर्छ। धेरैजनालाई त मैले भनिरहेको हुन्छु, अब ठ्याक्कै त्यो ट्राफिकमा जो धुवा फालेर हिँडेका गाडीहरू हुन्छन् अनि सादा आफ्नो भेकलहरू चाहिँ समयमा मेन्टेनेन्स गर्नु पर्यो। दोस्रो चाहिँ धुवा र धुलो उत्पादन गर्नु परेन, कम गर्नु पर्यो। गत वर्ष पनि काठमाडौँ विश्वको 6औं प्रदूषित शहर र नेपाल 10औं प्रदूषित मुलुक बनेको थियो। यसपटक पनि सोही अवस्था दोहोरिएको छ, तर प्रदूषणको मात्रा न्यूनीकरण गर्न सरकारबाट ठोस पहल भएको देखिँदैन। अर्कोतर्फ प्रदूषण व्यक्ति विशेषका गतिविधिले पनि बढ़ने भएकाले सरकारको मुख ताकिरहनु भन्दा पनि व्यक्ति आफैले पनि प्रदूषण न्यूनीकरणका लागि स्वास्थ्यकर आचरणको पालना गर्नु जरुरी छ। रेडियो कान्तिपुरका लागि सरिता थारू। निर्वाचन आयोगले 7वटै प्रदेशका प्रमुखलाई निर्वाचनको अन्तिम मत परिणाम बुझाइसँगै प्रदेशहरूमा नयाँ सरकार गठनका लागि औपचारिक बाटो खुलेको छ। आयोगका प्रमुख निर्वाचन आयुक्त, सचिव र सहसचिव सहितको टोलीले सबै प्रदेशका सदरमुकाम स्थित प्रदेश प्रमुखको कार्यालयमा अलग अलग रूपमा प्रतिवेदन बुझाएका छन्। आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले 1 नम्बर प्रदेशका प्रमुख परशुराम खापुङ समक्ष निर्वाचन नतिजा बुझाउनु भएको छ। यसअघि आयोगले प्रतिनिधि सभाको निर्वाचन नतिजा राष्ट्रपति देवी भण्डारीलाई बुझाएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। ललितपुर महानगरपालिकाले आफ्नो 104औं स्थापना दिवस विभिन्न कार्यक्रम गरेर मनाएको छ। सो अवसरमा आज महानगरपालिकाले विशेष कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा सहभागी प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तहको काम कारबाही जनमुखी, पारदर्शी र नागरिकप्रति जवाफदेही हुनुपर्ने बताउनुभयो। संविधानले स्थानीय तहलाई विकास निर्माण र सेवा प्रवाहको आधारस्तम्भको रूपमा महत्वपूर्ण अधिकार जिम्मेदारी प्रदान गरेको छ। नागरिकको नजिकको सरकार भएकोले स्थानीय तहको काम कारबाहीमा बढी जनमुखी, पारदर्शी र परिणाममुखी नागरिक मैत्री र जवाबदेही हुनुपर्दछ। उहाँले संविधानले स्थानीय तहलाई विकास, निर्माण र जनसेवाको आधार स्तम्भको रूपमा महत्वपूर्ण अधिकार र जिम्मेवारी प्रदान गरेकोले सोही अनुसारको काम हुनुपर्ने उल्लेख गर्नुभयो। प्रधानमन्त्री देउवाले ललितपुरको मौलिक पहिचान अनुसार कला, संस्कृति थप विकसित गर्न सबै पक्ष लाग्नुपर्ने बताउनुभयो। मौलिक कला, संस्कृति, सभ्यता र महानगरपालिकाका अमूल्य पहिचान हुन्। यस महानगरपालिकाभित्र राष्ट्रिय गौरवका प्राचीन महत्वका सम्पदा, संस्कृति नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा समेत चिनाउन सहयोग पुर्याउनु महत्वपूर्ण वैभव र धरोहर हुन्। यस महत्वपूर्ण विधि र सम्पदाको संरक्षण सम्वर्धन गर्दै यस महानगरपालिकालाई मुलुकै कला संस्कृतिको केन्द्रको रूपमा विकास गर्नु जनप्रतिनिधि तथा महानगरवासीहरूले एक आपसमा हातेमालो गर्दै अघि बढ्न आवश्यक छ। यसैबीच ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले विकास निर्माणमा सार्वजनिक खरिद ऐन बाधक भएको बताउनु भएको छ। सम्पदा पुनः निर्माणका लागि टेन्डर आह्वान गर्दा सस्तो मूल्य राख्नेलाई प्राथमिकता दिनुपर्ने बाध्यताका कारण प्रतिफल गुणस्तरहीन हुने गरेको मेयर महर्जनको भनाई थियो। सोही क्रममा मेयर महर्जनले काठमाडौँ उपत्यकामा अब मेट्रो रेल सञ्चालनको विकल्प नभएको बताउनु भएको छ। यसैबीच काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले नेवा संस्कृतिलाई प्रवर्धनका लागि नेवा विश्वविद्यालयको स्थापना गर्न ललितपुर महानगरलाई प्रस्ताव गर्नु भएको छ। त्यस्तै दीर्घकालीन रूपमा बागमती सफा राख्नका लागि काठमाडौँ र ललितपुर महानगरपालिका मिलेर अघि बढ्नुपर्ने मेयर शाहको भनाई थियो। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीबाट निर्वाचित सांसदलाई इमान्दार भएर काम गर्न आग्रह गर्नुभएको छ। सभापति देउवाले प्रतिनिधि सभामा प्रत्यक्ष र समानुपातिक तर्फबाट निर्वाचित सांसदलाई बालुवाटारमा बोलाएर चुनावमा जनता सामु गरेका वाचा पूरा गर्न आग्रह गर्नुभएको हो। देउवाले निर्वाचित सांसदलाई बधाई दिँदै अबको 5 वर्ष जनताको सेवामा केन्द्रित हुन आग्रह गर्नुभएको सांसद एवं केन्द्रीय सदस्य रामहरि खतिवड़ाले जानकारी दिनुभयो। भेलामा कांग्रेसबाट प्रत्यक्षतर्फ निर्वाचित 57 र समानुपातिकबाट निर्वाचित 32 सांसदहरू सहभागी थिए। भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले प्रतिनिधि सभामा सक्रिय भूमिका निभाउन र जनतासँग गरेका वाचा पूरा गर्ने गरी काम गर्न निर्देशन दिनुभएको सांसद खतिवड़ाले जानकारी दिनुभयो। सुनसरीको धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज साम्पाङ र वडाध्यक्ष सहित 28 जना कार्यपालिका सदस्य बीचको विवाद उत्कर्षमा पुगेको छ। उपमहानगर प्रमुख साम्पाङले स्वेच्छाचारी नीति अपनाएर तोक आदेशको आधारमा नगर चलाउन खोजेको भन्दै वडाध्यक्षहरूले उहाँको राजीनामा मागेका थिए। राजीनामा मागेको भोलिपल्ट प्रमुख साम्पाङले वडाध्यक्षहरू नसचिने हो भने राजीनामा गरेर मार्ग प्रशस्त गर्नुपर्ने अभिव्यक्ति दिनुभएको थियो। प्रमुख साम्पाङले स्वेच्छाचारी भएर गैर कानूनी र गैर जिम्मेवार अभिव्यक्ति दिएको आरोप वडाध्यक्षहरूले लगाउँदै आएका छन्। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले राष्ट्रपति हुनका लागि राजनीतिक अनुभव र संविधानको ज्ञान भएको व्यक्ति हुनुपर्ने बताउनु भएको छ। नेपाल पत्रकार महासंघ प्रतिष्ठान प्रदेश समितिको काठमाडौँमा आयोजित साधारण सभा उद्घाटनपछि संचारकर्मीसँग डाक्टर यादवले राष्ट्रपति हुनका लागि राजनीतिक अनुभव महत्वपूर्ण भएको बताउनु भएको हो। गैर राजनीतिक पृष्ठभूमिका व्यक्तिलाई राष्ट्रपति बनाउने चर्चा भइरहेको बेला राष्ट्रपति यादवको पछिल्लो धारणा सार्वजनिक भएको हो। यादवले संविधानले परिकल्पना गरेका संस्था निर्माण र संघीय लोकतान्त्रिक गणतन्त्रलाई मजबुत बनाउन दलहरू मिल्नुपर्ने सुझाव दिनुभयो। नेपालका लागि अमेरिकी राजदूत डेन आर थम्पसनले नेपालको आर्थिक समृद्धिका लागि अमेरिकी सरकारले विशेष सहयोग गर्दै आएको बताउनु भएको छ। उहाँले नेपालको समग्र विकासका लागि विभिन्न क्षेत्र अन्तर्गत परियोजना मार्फत विशेष गरी शिक्षा, स्वास्थ्य, कृषि, विपद, वातावरण लगायत क्षेत्रलाई मुख्य प्राथमिकतामा राखेको बताउनुभयो। पश्चिम नेपालको भ्रमणका क्रममा नेपालगंज पुगेका राजदूत थम्पसनले नेपालमा सूचना प्रविधि र अंग्रेजी भाषाको विशेष कार्यक्रम ल्याउने तयारी भइरहेको बताउनुभयो। उहाँले नेपाललाई विकसित मुलुकको सूचीमा लैजान विकासका पूर्वाधार निर्माणमा जोड़ दिनुपर्ने भन्दै त्यसका लागि अमेरिकी सरकारको सहयोग निरन्तर रहने स्पष्ट पार्नुभयो।
कान्तिपुर डायरीमा अब रुकुम डायरीको पालो। रुकुम डायरीबाट महेश केसीको नमस्कार। रुकुम पश्चिमको त्रिवेणी गाउँपालिकाले 5 महिनाको अवधिमा झण्डै 30 लाख राजस्व संकलन गरेको छ। चालु आर्थिक वर्ष 2079-80 को साउन 1 गतेदेखि मंसिर मसान्तसम्म 5 महिनाको अवधिमा गाउँपालिकाले 29,92,223 रुपैयाँ राजस्व संकलन गरेको हो। यस अवधिमा सबैभन्दा बढी 9,16,055 रुपैयाँ राजस्व संकलन भएको गाउँपालिकाले जनाएको छ। मुसिकोट नगरपालिकाले सदरमुकाम खलङ्गामा सोलर सड़क बत्ती जडानको काम शुरू गरेको छ। सड़क उज्यालो कार्यक्रम अन्तर्गत सदरमुकामका विभिन्न ठाउँमा सोलर सड़क बत्ती जडानको काम शुरू भएको हो। बत्ती जडानको लागि पोल गाड्ने काम शुरू भएको नगर प्रमुख महेन्द्र केसीले जानकारी दिनुभयो। बागबजारदेखि पातोखोला राप्ती राजमार्गको आसपास तल्लो बजार लगायत ठाउँमा 40 वटा बत्ती जडान हुने नगर प्रमुख केसीले जानकारी दिनुभयो। रुकुम पश्चिमको भाफीकोट गाउँपालिकाका वडा नम्बर 1 र 2 मा महिला पुनर्स्थापना केन्द्र ओरेकले गरेका विभिन्न योजनाको अनुगमन गरिएको छ। शुक्रबार जिल्ला समन्वय समिति प्रमुख लुम्बिनी गौतम सहितको टोलीले विभिन्न योजनाहरूको अनुगमन गरेको हो। रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिका 6 मयाङमा अवस्थित जनजागृति आधारभूत विद्यालयका गरीब तथा जेहनदार विद्यार्थीलाई ज्याकेट वितरण गरिएको छ। चिसोबाट जोगाउन 18 जना विद्यार्थीलाई ज्याकेट वितरण गरिएको हो। विद्यालयमा पुगेर विद्यार्थीहरूलाई ज्याकेट वितरण गरिएको कर्म फ्लायर्सका जिल्ला प्रतिनिधि कर्मशई घरतीले जानकारी दिनुभयो। कर्म फ्लायर्सले रुकुम पूर्वमा विभिन्न सामाजिक कामहरू गर्दै आएको छ। हवस् त रुकुम डायरी आजलाई यति नै। महेश केसी बिदा हुन्छु। नमस्कार। रुकुम डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। बागमती प्रदेशमा समग्र कृषि बालीले ढाकेको क्षेत्रफल 1.4% बढ़ेको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको बागमती प्रदेशको अध्ययन प्रतिवेदन अनुसार आर्थिक वर्ष 2078-79 मा समग्र कृषि बालीले ढाकेको क्षेत्रफल 1.4% बढ़ेको हो। अघिल्लो वर्ष 0.3% बढ़ेको थियो। 78-79 मा खाद्य तथा अन्य बालीले ढाकेको कुल क्षेत्रफल 1.9% बढ़ेको थियो भने अघिल्लो वर्ष 0.2% घटेको थियो। समीक्षा वर्षमा तरकारी बालीले ढाकेको क्षेत्रफल 2.3% घटेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो क्षेत्रफल 2.9% बढ़ेको राष्ट्र बैंकको प्रतिवेदनले देखाएको छ। फलफूल बालीले ढाकेको क्षेत्रफल 2.7% र मसला बालीले ढाकेको क्षेत्रफल 0.2% बढ़ेको राष्ट्र बैंकको प्रतिवेदनमा उल्लेख छ। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्र संघले विश्वभरका आदिवासी जनजाति तथा लोपोन्मुख भाषा संरक्षणका लागि अन्तर्राष्ट्रिय दशकको शुरूआत गरेको छ। संयुक्त राष्ट्र संघको आर्थिक र सामाजिक मामिला विभागका अनुसार संसारको लगभग 6,700 भाषाहरूमध्ये 4,000 भन्दा बढ़ी भाषा आदिवासीहरूले भाषा बोल्छन्। तर यो शताब्दीको अन्त्यसम्म ती मध्ये आधा भन्दा बढ़ी भाषा लोप हुने जोखिममा छन्। संयुक्त राष्ट्र संघका महासभाका अध्यक्ष साबा कोरेसीले भाषाको संरक्षण गर्नु सम्पूर्ण मानवताका लागि महत्वपूर्ण हुने भन्दै ती भाषाको संरक्षणका लागि आफ्नो स्थानबाट सहयोग गर्न आह्वान गर्नुभएको छ। त्यसको लागि अन्तर्राष्ट्रिय दशकको शुरूआत भएको उहाँले बताउनुभयो। भाषा लोप हुँदै जाँदा विचार त्यसले बोक्ने संस्कृति परम्परा र ज्ञान पनि लोप हुने उहाँको भनाइ छ। भाषाले मानिसको इतिहास संस्कृति र परम्परालाई मूर्त रूप दिने भए पनि ती सबै लोप हुने क्रममा रहेकाले संरक्षणका लागि सचेत रहनुपर्ने राष्ट्रसंघले जनाएको छ। अब खेल समाचार। युरोपियन टोली क्रोएशिया र उत्तर अफ्रिकन टोली मोरक्को आज कतार विश्वकपमा तेस्रो स्थानको लागि प्रतिस्पर्धामा उत्रिँदैछन्। सो खेल कतारको खलिफा अन्तर्राष्ट्रिय रंगशालामा नेपाली समय अनुसार राति 8:45 हुँदैछ। यी दुवै टोलीको कतार विश्वकपमा यो दोस्रो भेट हो। समूह चरणको पहिलो भेटमा दुवै टोलीले बराबरी खेलेका थिए। हस्तै नै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। सूरज र इन्द्र लक्ष्मी विदा हुन्छौं। नमस्कार।